February 15 मा जन्मेँ, वीरगन्जमा म जन्मेँ। एन्ड जन्मिँदाखेरि बेसिकली ड्याडी त्यतै हुनुहुन्थ्यो, पोस्टिङ हुन्थ्यो, त्यहीँ जन्मेँ। त्यसपछि म काठमाडौँ आएँ अनि काठमाडौँमा आई स्टार्ट माई स्कुलिङ लिटल एन्जल स्कुलमा। त्यति बेला क्लास 1 भन्दा अगाडि नर्सरी, एलकेजी यस्तो चाहिँ म लिटल एन्जल्समा पढेँ। त्यो क्लास 1 मा आई जोइन सेन्ट जेभियर स्कुल। क्लास 1 देखि 4 सम्म चाहिँ म सेन्ट जेभियर्समा पढेँ। देन क्लास 5 मा मेरो ड्याडी पिएचडी गर्न युएस जानुभयो। सो म पनि, हामी होल फ्यामिली पनि युएस गयौँ। त्यति बेला युएसमा पनि भर्खर हिपहपहरू सुरु भइरहेको थियो। पिपल लाइक एमसी ह्यामर, भनिला आइसहरू, उनीहरू भर्खर आइरहेको थिएँ र बेसिकली दे वर मेकिङ पहिला अन्डरग्राउन्ड थियो त्यति बेला, अनि बिस्तारै कमर्सियल हुँदै थियो हिपहप म्युजिक पनि। इट वाज कमिङ मेन स्ट्रिममा हुँदै थियो। आई कट इन्टु इट र त्यहाँनिर चाहिँ त्यति ऱ्याप पनि चल्दैन थियो। युटा भन्ने स्टेटमा म हुर्केँ, लोगन सिटीमा। सो त्यति सानो सिटी थियो, त्यति हिपहपहरू त्यहाँ चल्दैन थियो। एन्ड एमसी ह्यामर चलाएको थियो र म ऱ्याप गर्थेँ र मेरो त्यहाँको साथीहरूले नेपाली ह्यामर भनेर पनि बोलाउनुहुन्थ्यो। र 1992-93तिर म नेपाल फर्केँ। र इट टुक मी अराउन्ड 2 years नेपाललाई एडाप्ट गर्नलाई 2 वर्ष जति लाग्यो। बिकज सानो उमेरमा गएको थिएँ, लेख्न ग्रामरहरूदेखि लिएर सबै मलाई त्यति राम्रो थाहा थिएन। देन एसएलसी आइरन गेट भन्छ र बेसिकली इट वाज डिफिकल्ट, किनभने एउटा सानो लेभलमा गएर पढिरहेको नेपाली र ठुलो लेभलको पढ्दाखेरि इट वाज डिफिकल्ट। बट स्टिल आई स्कोर्ड वान अफ द हाइएस्ट मार्क्स स्कुलमा पनि, एउटा राम्रै मार्क्स आयो नेपालीमा। एन्ड टकिङ अबाउट एजुकेसन, आई वाज भेरी गुड एट एजुकेसनमा चाहिँ म राम्रै थिएँ। इभन अमेरिकामा पनि आई वान द प्रेसिडेन्सियल एकाडेमिक फिटनेस अवार्ड भन्ने हुन्थ्यो। क्लास 8मा मैले त्यो जितेँ। होल स्टेटमा टप 16 जनाले पाउँथ्यो र आई वाज वान अफ द 16 टु रिसिभ द्याट। 2 years चाहिँ म बिहाइन्ड द सिनै बस्थेँ सेन्ट जेभियर्समा, बिकज आई वाज एडाप्टिङ टु नेपालको एडाप्ट गरेर थियो। एउटा एकचोटि ठुलो ठाउँमा जाँदाखेरि टेक्स टाइम टु एडाप्ट टु इट। सबैजना एउटा क्लास 9 भने एउटा सबै आफ्नो सर्कल भइसकेको हुन्छ, सबै साथीभाइ मिलिसकेको हुन्छ। सो टु 2 years जति चाहिँ आई वाज बिहाइन्ड द सिन युजली। 11मा गएपछि आई फाइनली गट इन्टु माई ग्रुप। आफ्नो ग्रुपमा फिर्ता आइसकेका थिएँ, नयाँ ठाउँ थियो, एभ्रिबडी वाज न्यू, सबैजना नयाँ थियो। एन्ड आई बिकेम द प्रेसिडेन्ट अफ क्याम्पेन एकाडेमी। आई वाज द फर्स्ट प्रेसिडेन्ट स्टुडेन्ट काउन्सिलको। वी फर्म द स्टुडेन्ट काउन्सिल टु इन्करेज अरूहरूलाई इन्करेज गर्न पनि। आई युज टु टेक पार्ट इन वाट एभर इभेन्ट्स वी अर्गनाइज। आई युज टु टेक पार्ट इन इभेन्टमा पार्टहरू लिन्थेँ, अरूहरूलाई इन्करेज गर्न गीत नै गाइदिन्थेँ, डान्स गरिदिन्थेँ, दौडिदिन्थेँ। सो आई वाज गेटिङ इन्टु माई ग्रुप। एन्ड देन +2 पनि राम्रोसँग सिद्धियो, आई हेभ टु से। देन आई जोइन द ब्याचलर्स मैले जोइन गरेँ। आई वाज अगेन फर्स्ट नै थिएँ क्याम्पेन। आई वाज फर्स्ट ब्याच अफ क्याम्पेन कलेज अल्सो। एन्ड देन आई स्टार्टेड स्टडिङ कम्प्युटर साइन्स पढ्न थालेँ। आई वाज द जनरल सेक्रेटरी अफ द कलेज एन्ड स्टुडेन्ट काउन्सिल। सो त्यहाँ पनि आई युज इन्करेज गर्न आफ्नो क्लासको आफ्नो साथीहरूलाई इन्करेज गर्न। आई युज टेक पार्ट इन डिफ्रेन्ट इभेन्ट्स, अर्गनाइज पनि गर्ने, इभेन्टमा पार्ट पनि लिने। सो म्युजिकमा पनि त्यहीमा एज म्युजिक पनि सँगसँगै गइरहेको थियो, नट प्रोफेसनली होइन कि अब अरूलाई इन्करेज गर्न। देन अराउन्ड 1999मा भर्खर एफएम कल्चर नेपालमा सुरु भयो। त्यति बेला इमेज एफएम पनि आफ्नै 97.9 आफ्नो फ्रिक्वेन्सी लियो। इट वाज कल्ड केएटिएच एट द्याट टाइम। एन्ड केएटिएचमा सुरु भयो। एन्ड आई जोइन केएटिएच। अराउन्ड 6 months जतिको ट्रेनिङ भएको थियो त्यहाँनिर। अनि कस्तो प्रोग्राम गर्ने भन्दाखेरि आई युज टु लभ हिपहप। हामी त्यसबाटै म हुर्केर आएर थिएँ। हिपहप प्रोग्राम आई युज टु इन्जोय इट, म्युजिक इन्जोय गर्थेँ। बट देयर वाज नो सो द्याट इन्ट्रोड्युस हिपहप म्युजिक। र नेपालमा त्यति हिपहप म्युजिक पनि त्यति सुरु भएको थिएन। आई थिङ्क लङ टाइम ब्याक एउटा जम्मा एल्बम निस्केको थियो हिपहपको। एन्ड एट द्याट टाइम हिपहप म्युजिक के हो भनेर कसैलाई थाहा पनि थिएन, कस्तो थियो केही पनि थाहा थिएन। सो आई डिसाइडेड टु डु अ हिपहप सो। हिपहप मान्छेलाई इन्ट्रोड्युस किन नगर्ने थ्रु एफएम भनेर आई डिड ब्रिङ द हाउस डाउन भन्ने प्रोग्राम 1999मा स्टार्टेड इट। अहिले पनि आउँछ, एभ्री फ्राइडे नै आउँछ, 8 to 9 PM आउँछ, इमेज एफएममै आउँछ। आई स्टार्टेड द्याट सो। देन स्लोली एउटा पकेट फुल अफ लिसनर्सहरू भइरहेको थियो, जो चाहिँ एउटा त्यति बेला अब कल्ट फलोइङ भन्ने हिपहपको सानो फलोइङ्सहरू भइरहेको थियो। युथहरू हु युज टु गो टु डिस्कोज एन्ड एभ्रिथिङ, डिस्कोजहरू जानेमा दे युज टु इन्जोय द्याट काइन्ड अफ म्युजिक हिपहप। हामी नाच्थेँ गाउँथेँ, बट दे डिड नट नो वाट वाज ह्यापनिङ इन द कन्ट्री। 99तिर नेपालमा एउटा ठुलो नै चिज भइरहेको थियो, तर जो युथहरू अवेर हुनुपर्ने उहाँहरू चाहिँ अवेर भइरहनु भएको थिएन कि देशमा के भइरहेछ भनेर।
द फर्स्ट सङ आई रिकर्डेड वाज कल ब्रिङ द हाउस डाउन, जो मेरो लिसनरहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै किन अवेर नगराउने कि यस्तो पनि भइरहेछ, मैले भाषण दिएँ भने डेफिनेटली दे वुड नट लिसन टु इट, बट इफ आई पुट इट थ्रु म्युजिक देन डेफिनेटली दे वुड लिसन टु इट. त्यति बेला मेरो ब्यान्डसँगै गरेको थिएँ निर्णय द अल स्टार्स भनेर. इट डिड इट भेरी वेल. आई मिन कान्तिपुरदेखि लिएर हिट्स एफएम इज प्ले एभ्रिवेयर. लट्स अफ रिक्वेस्ट आउँथ्यो त्यति बेला रिक्वेस्ट. आई मिन मेरो आफ्नै प्रोग्राममा अल्दो आई डिड नट युज टु प्ले टु मच, आफ्नो गीत आफै बजाउनु धेरै बजाउँदैन थियो, बट every Friday there would be like 50 requests for the songs. I mean every other program I mean there was big callers and requesting for the song. And then till that day it did very well, it was doing very well. Then त्यति बेला एउटा अर्को साथी आउनुभयो र उहाँले पनि भर्खर एउटा गीत रेकर्ड गर्नुभएको रहेछ. त्यसपछि उहाँले निर्णय दाइ एउटा गीत बजाइदिनु भन्नुभयो र बेसिकली मैले त्यो गीत सुने. इट वाज भेरी वेल, राम्रो थियो र मैले बजाएको थिएँ र उहाँ हुनुहुन्थ्यो स्यामी सम्राट. त्यसपछि हामीले दुईजना मिलेर एउटा गीत गऱ्यौँ. इट वाज कल्ड जिलिली भनेर. बेसिकली ह्याड नो मिनिङ बट देन इट वाज अ फन सङ, पार्टी सङ. सो हामीले रिकर्ड गऱ्यौँ. देन रिकर्ड गर्दै देन हि इन्ट्रोड्युस मी टु अनदर गाई, एउटा नयाँ क्यानाडाबाट आउनु भएको छ. उहाँ एउटा राम्रो ऱ्याप गर्नुहुन्छ भनेर क्लबमै भेट्नु भएको रहेछ. उहाँ एक्चुली सुन्नु न त कस्तो उसको ऱ्याप भनेर. इट वाज कल्ड रिच रिन्चेन. अल थ्री अफ अस वी डिड अ सङ टुगेदर. अनि के अब सङ त गऱ्यो, के राख्ने नाम भनेर वी डिसाइडेड. सोच्दै अब अल अफ अस वर फ्रम डिफ्रेन्ट फिल्ड. आफ्नो सबै फिल्ड थियो, आफ्नो काम गर्थ्यो, आफ्नो लाइफस्टाइल थियो सबै. वी वर अल डिफ्रेन्ट भनेपछि वी डिसाइडेड कल आउरसेल्फ द ऱ्याप इज युनियन भनेर. त्यस्तो गर्दै देन अनदर गाई द्याट रिन्चन युज टु नो, जो चाहिँ युएसबाट आउनुभएको थियो. सो उहाँको नाम चाहिँ के आस्क पोन भन्ने थियो. र आई नेम्ड इट फर यु अल बिकज धेरै थोरै मिडियाले मात्र सपोर्ट गर्नुहुन्थ्यो त्यति बेला. हिपहप म्युजिकलाई म्युजिक भनेर लिँदैन थियो. कसैले गीतै नबजाइदिने, स्पेसली अब इङ्ग्लिसमा थियो हाम्रो सबै गीत. नेपाली भएर के इङ्ग्लिसमा गीत गाएको यस्तो हुन्थ्यो कतिवटा. इट वाज हार्ड टु प्ले द सङ्ग्स, प्ले गर्न गाह्रो हुन्थ्यो. एन्ड देन द्याट्स वाइ वी नेम हाम्रो फर यु अल भनेर. कसको लागि यो गीत भन्दाखेरि बेसिकली जो चाहिँ हामीलाई सुन्नुहुन्थ्यो, जसले हामीलाई प्ले गरिदिनुहुन्थ्यो उहाँहरूको लागि मात्र यो एल्बम भनेर चाहिँ एल्बममै रिलिज गऱ्यो. वेल त्यति बेलादेखि नै वी वर अवेर अफ अवेर थियौँ हामीले, सोसियली अवेर हुनुपर्छ भनेर. वी वर अवेर. सो बेसिकली वी डिसाइडेड नट टु युज प्लास्टिक्स फर द एल्बम एन्ड फर द्याट वी युज पेपर. त्यति बेला पेपर युज गरेका थियौँ. वी ट्राई टु फाइन्ड रिसाइकल पेपर बट इट वाज नट पोसिबल. अनि त्यसको एल्बम लन्च हामीले जुन गरेका थियौँ त्यो वी डिड अ लन्च याकिनेटीमा. इट वाज अ टिकट सो प्लस एभ्रीबडी वुड गेट अ एल्बम फ्री. And त्यसबाट we raised around after all the expenses about 10,000 rupees, which is a huge amount at that time, 10,000. So त्यसको रेज गरेको we donated to सुनगावा भन्ने एउटा संस्था थियो, physically and mentally challenged बच्चाहरूको. So and then that album did very well actually. We used to पसलमा पनि कहिलेकाहीँ जान्थ्यौँ सेल गर्न. So at that time 2000मा we sold around maybe 1000 भन्दा बेसी सिडी सेल गरे. जब कि सिडी नै प्ले नहुने टाइममा वी सोल्ड अराउन्ड 1000 सिडिज. सो इट इज सो वेल कि हाम्रो सेकेन्ड एल्बम चाहिँ प्रड्युसर भेट्नुभयो. इट वाज सिडिङ इन्टरनेसनल भने. सो उहाँहरूले दे डिसाइडेड टु रिकर्ड द होल थिङ. एल्बममै रिकर्ड गरिदिने र डिस्ट्रिब्युसनदेखि लिएर सबै उहाँहरूको जिम्मा भनेर. वी अलवेज वर इनोभेटिभ. सो वी वान्टेड टु डु समथिङ डिफ्रेन्ट विथ द सेकेन्ड एल्बम अल्सो. सो सेकेन्ड एल्बममा पनि त्यति बेला इट वाज एक्सपेन्सिभ द, बट देन we decided to use black CD, जुन usually CDs are I think silver in color, but हामीले चाहिँ black CD जुन चाहिँ फर्स्ट टाइम नेपालमा पनि आएको थियो. So we bought all the CDs and we decided to release our album in a black CD. It was called, the second album was called The Game Must Go On. Basically यति हुन्जेलसम्म a lot of English medias used to cover the Rappers Union because नेपालकै पहिलो इङ्ग्लिस एल्बम निकाल्ने we were the ग्रुप भनेर हाइप थियो. बिकज इन्ट्रोडक्सन भइरहेको थियो एउटा युथहरूमा. बिकज ऱ्याप धेरै वर्षसम्म इट वाज डेड. आई मिन नेपालमा थिँदै थिएन. सो द बज वाज देयर एन्ड देन एभ्रीबडी युज टु आस्क अस अब तपाईँहरूले ग्रामी कहिले जित्ने भनेर चाहिँ सोध्नुहुन्थ्यो. किनभने इङ्ग्लिसमा थियो डेफिनेटली. अब ऱ्याप अब ग्रामीमा ऱ्यापले पनि राम्रो गरिरहेको थियो, एमिनेमहरू आइरहेको थियो. सो मलाई पनि सोध्नुहुन्थ्यो. र बेसिकली मलाई कस्तो लाग्यो भने
जबसम्म नेपालमै नेपाली ऱ्याप के हो भनेर थाहा छैन भने हाउ क्यान वी विन द ग्रामी विन त हाम्रो चान्सेस छैन नेपालको ग्रासरुट लेभलसम्म पुग्नु पऱ्यो नेपालको ग्रासरुट लेभलसम्म बुझाउनु पऱ्यो कि ऱ्याप के हो भनेर देन ओन्ली वी वुड एक्चुली गेट इन्टु द इन्टरनेसनल सिन थर्ड एल्बममा पनि लाइक आई सेड हामी त्यो सोच आयो सो आई डिसाइडेड डु वाज त्यति बेला पनि देशमा एउटा चिज भइरहेको थियो कि एभ्रीबडी वाज लिभिङ अब देशमा गाह्रो भइरहेको थियो सिचुएसन अब गाउँबाट सहर आउने सहरबाट विदेश जाने all these things were happening so त्यसलाई नै मैले अब आई पुट माई सेल्फ इन द्याट सुज त्यो सुजमा गएर बसेर एउटा गीत लेखेँ उसको दिन पनि बित्यो रात पनि बित्यो होइन सो त्यसमा चाहिँ आई फ्युज गर्न थालेँ कि किनभने एउटा मैले भने ग्रासरुट लेभलसम्म पुग्नुपर्छ नेपाली म्युजिकलाई नेपाली ऱ्यापलाई इन्ट्रोड्युस गरेर आउन सो एन्ड द्याट सङ एक्चुली डिड द्याट अल्सो आई बिलिभ बिकज त्यसपछि गाउँदेखि लिएर सहरसम्म पनि द्याट सङ hit a chord. Everybody used to play it. Even the video was made. Video was played very well also. We made a music video, English video, but then nobody played it. English video, it was expensive video, but then nobody played it. त्यसपछि एउटा नयाँ आयामै आयो कि हरेक गीतमा whether it was low, pop, rock, whatever, एउटा सानो टुक्रा चाहिँ ऱ्याप हुनै पर्ने भनेर so new trends started to come into the music industry also and then that pretty much changed the music industry अलिकति पनि and the album was called the Nepali Touch किनभने मैले त्यो whole albumमा it was Nepali Touch एउटा राखेको थिएँ whether it be lyrically, whether it be musically, otherwise thoughts एउटा जुन छ त्यो सबै चाहिँ नेपाली भएकोले we call it the Nepali Touch भनेर we used to tour a lot and then Sammy Samrat had to leave again for his studies leave भन्दा पनि but he was busy with his studies so I was alone एक्लै बाँकी भयो then I started recording my album as it was called म नेपाली NSK style because what I saw was that अब जो पनि विदेश जानुभएको मान्छेले आफूले आफूलाई नेपाली भन्नलाई गर्व नै गर्दैन थियो डराउँथे कि म नेपाली भनेर उहाँहरू अलिकति जो पनि देख्थे कि नेपाली भन्दाखेरि अलि हेप्छ कि भनेर त्यो भनेर एउटा म नेपाली भने नेपालभित्र पनि एउटा त्यो फिलिङै थिएन कि म यस्तो लुगा लाएँ भन्दैमा म नेपाली होइन भन्ने सेन्स दे थट वाज आफूले यस्तो लुगा लाएँ अभियसली वेयर नट फ्रम यस्तो लुगा लाएमा वेयर नट फ्रम न्युयोर्क वेयर नट फ्रम कहीँबाट बनिकन हामी जहाँबाट हामी नेपालबाटै हो सो आई थट एउटा यो सेन्स एउटा चाहिँ ल्याउनुपर्छ यु क्यान ड्रेस अप लाइक दिस तर मनबाट चाहिँ जहिले पनि हामी कहिले पनि बिर्सिनु हुँदैन कि हामी कहाँबाट आयो के गर्यौँ कसरी गर्यौँ भनेर सो वी आई डिसाइडेड नेम द एल्बम म नेपाली भनेर त्यो बेलादेखि आई स्टार्टेड डुइङ माई टुर इट वाज कल मैले त्यही सोचले म नेपाली भनेर नेपाल टुरिस्ट आई स्टार्ट डुइङ माई नेपाल टुर त्यति बेला इट वाज अराउन्ड 2005 that I did my first tour and then we did very well the tour went very well I mean we traveled all across Nepal it was a fun experience if you see me you always see me with my red cap you always see me with a white band or something त्यसको रिजन चाहिँ के भने यो मैले रातो टोपी चाहिँ यही सिलसिलामा people used to ask me this question why do I wear a red cap and basically 2000 I was reading the newspaper र हामी 21st सेन्चुरीमा जाँदै थियौँ तर नेपालमा अझै पनि छुवाछुतको कुराहरू थियो र बेसी लाइक आई सेड म 2000 मिडियामा लागिसकेको थिएँ सो वाइ नट रिप्रेजेन्ट किन रातो टोपी लाउने एउटा रिप्रेजेन्ट किन नगर्ने त्यति भए थियो म रातो टोपी लाउँछु वी अल हेभ द सेम रेड ब्लड वे इक्वल भनेर त्यो एउटा रिप्रेजेन्ट गर्नलाई मैले रातो टोपी लाउनु थालेँ आई स्टिल वेयर र वाइट ब्यान्ड चाहिँ मैले देशमा शान्ति आओस् त्यति बेलादेखि लाउनु थालेँ अहिलेसम्म पनि लाउँछु र त्यही सिलसिलामा 2006मा आई मिन आई अलवेज वान्टेड टु डु दिस प्रोजेक्ट द्याट जहिले पनि पढ्थेँ कि अलिकति हाम्रो नेपालमै हामी जस्ट 1 आवर कुलिङ टायरमा नै बच्चाहरू किताब नपाएर उहाँले पढ्न पाइरहेको थिएन एसएलसी दिनलाई दे ह्याड टु वेट अनदर इयर बिकज द बुक्स दे डिड नट ह्याभ द बुक्स सो यो सोच चाहिँ मलाई पहिलादेखि नै आइरहेको थियो कि वी ह्याड टु डु समथिङ बिकज म देख्थेँ कि मेरै घरमा पनि मेरो एसएलसी सिद्धेको आई ह्याड द बुक्स आई ह्याड द copies, I had the instrument box, the geometry box, whatever, everything was lying there. त्यसको जुन मलाई युज पनि थिएन तर त्यसको राइट युज चाहिँ कता न कता छ रहेछ भनेर दिस थट वाज ह्याड अलवेज कम इन टु माई माइन्ड देन 2006मा माई ड्रिम एक्चुली हेज टु आफै नै किन इनिसिएट नगर्ने भनेर मैले आई स्टार्टेड डुइङ निर्णय एनएसके टुर फर एजुकेसन भनेर सो 2006मा आई स्टार्टेड द टुर एन्ड देन
फर्स्टमा मैले 4वटा स्कुलमा गरेँ. द आइडिया वाज एजुकेसन, मोटो चाहिँ एजुकेसन इज द फाउन्डेसन अफ लाइफ भनेर. घरको लागि जग बलियो भने जस्तै लाइफको जग भनेको एजुकेसन हो. राम्रोसँग पढ्यो भने डेफिनेटली तपाईँले न्युज पेपर पल्टाउनु भने फर्स्ट थिङ द्याट दे आस्क फर इज क्वालिफिकेसन के छ भनेर. सो इट्स लाइफको ब्याकबोन भनेको एउटा एजुकेसन पनि हो. यो एउटा मोटोले चाहिँ आई स्टार्ट दिस स्टोर. एनदर थिङ इज वी डु अवेरनेस कि एभ्रीबडी सुड बी अवेर द्याट दे आर फर्चुनेट. आफ्नो सहरमा जो पढ्नुहुन्छ दे आर फर्चुनेट द्याट दे हेभ अ कपी, दे हेभ अ पेन्सिल, दे हेभ अ इरेजर टु राइट विथ. तर काठमाडौँभन्दा 1 घन्टा पारी मात्र पनि, 1 घन्टा होइन, काठमाडौँभित्र पनि देयर आर लट्स अफ पिपल हु क्यानट स्टडी बिकज दे डु नट हेभ अ कपी, अ पेन्सिल, अ सार्पनर, इरेजर. वी बिलिभ द्याट एक पेन्सिल, एक इरेजर, एक सार्पनर, एक वाट एभर, 1 रुपियाँ मेक्स डिफ्रेन्स. बिकज इफ 3 करोड नेपालीले मात्र एक-एकवटा चिज दियो भने इट मेक्स अ ह्युज डिफ्रेन्स भनेर. द्याट्स वान अफ द थिङ्स वी ट्राई टु टिच देम अल्सो. एन्ड द्याट्स वाट वी डु अल्सो. वी कलेक्ट देम. र हामी एउटा स्कुलबाट कलेक्ट गरेको एउटा सिटीको 2टा स्कुलबाट कलेक्ट गरेर हामी 4-5वटा गाउँलाई हेल्प गर्न सक्छौँ. सो दिस हेज बिन कन्टिन्युइङ. र यही सिलसिलामा आई केम टु नो अबाउट सफलता एचआइभी शिक्षा सदन. सो इट वाज स्याड टु हियर द्याट उहाँले आफ्नो राजकुमारजीले हि ह्याड टु सेल हिज हाउस. आफ्नो घरै बेचेर छेउमा रेन्टमा बस्नु भइरहेको छ सबै बच्चा लिएर. उमाजी ह्याड टु सेल अर्जेन्टली बच्चाको चेकअपको लागि अर्जेन्टली पैसा चाहिएर उहाँले सी ह्याड टु सेल बिजनेस. त्यो बिजनेस सेल गरेर उसको चेकअप गर्नु पऱ्यो. नेपालमा मात्र होइन कि आई थिङ्क एसियादेखि लिएर वर्ल्ड वाइडै दिस इज द ओन्ली स्कुल द्याट एक्चुली आफ्नो पहिचानलाई खुलाएर द्याट वी आर प्राउड. के भन्छ प्राउड भन्दा पनि वी हेभ द एचआइभी भाइरस बट वी स्टिल क्यान लिभ, वी स्टिल आर नर्मल, वी स्टिल आर पिपल भनेर एउटा जुन एउटा स्टिग्मा र डिस्क्रिमिनेसन छ त्यो हटाउनलाई चाहिँ आई थिङ्क दिस इज द ओन्ली स्कुल द्याट एक्चुली प्रमोट्स इट. एन्ड अल्दो दे आर इट्स डिफिकल्ट फर देम. आफ्नो अब पिपल हाइड इट. आफूलाई कसैलाई एचआइभी लागेको छ भने दे हाइड गर्छ. तर यो दिस इज द ओन्ली स्कुल द्याट एक्चुली हाइड गर्दैन. अल अफ देम स्कुलको नामै एचआइभी शिक्षा सदन राखेको छ, सफलता एचआइभी शिक्षा सदन. र अल द चिल्ड्रेन आर अल्सो इन्फेक्टेड विथ द एचआइभी भाइरस. दे क्यान सर्भाइभ एज लङ एज दे टेक द मेडिसिन. यो सबैलाई थाहा हुनुपर्ने चिज हो. र यस्तो स्कुलको बारेमा आई थिङ्क एभ्रीबडी सुड बी अवेर अल्सो. र नेपालमा पनि आई डिसाइडेड टु हेल्प देम विथ द प्रमोसन एन्ड द अवेरनेस बिकज दे निड द सपोर्ट. कति धेरै चिजहरूमा सपोर्ट आइरहेको हुन्छ बट दिस इज अ राइट प्लेस वेयर द सपोर्ट इज नट गेटिङ बिकज पिपल डु नट नो अबाउट इट. एन्ड just a few months actually back, I mean, we decided to do a show for them, Nirnaya Da Nsk live in concert. It was more than a concert, it was awareness for them. So we invited lots of people there so that people would be aware about them. And that show went pretty well. I mean, we were able to raise a certain amount of cash and kind of around 3,300,000. Plus the main thing was the commitment that the people that came, उहाँले जुन कमिट गर्नुभयो कि ल यसको बारेमा मलाई थाहा थिएन, अहिले थाहा छ र म यस्तो गर्न चाहन्छु उनीहरूको लागि. द्याट वाज द मेन थिङ द्याट वी वान्टेड एन्ड द्याट वाज द मेन थिङ वी गट अल्सो. आफ्टर 2005 म नेपाली रिलिज भयो. त्यसपछि 2006सम्म म्युजिक इन्डस्ट्री वाज डुइङ भेरी वेल. इट वाज द आई गेस वान अफ द गोल्डन मोमेन्ट्स अफ म्युजिक इन्डस्ट्रीमा. देन लट्स अफ ट्रान्जेक्सन्स ह्यापन इन नेपालमा धेरै चिजहरू चेन्ज हुन थाल्यो र म्युजिक इन्डस्ट्रीमा पनि त्यस्तै चेन्जहरू आउन लाग्यो. दुःखको पिरियड भन्दा पनि नेपाली म्युजिकलाई इट गट एक्सप्लोइटेड एट द्याट टाइम र इट इज स्टिल एक्सप्लोइटेड जस्तो लाग्छ. हरेक चिजमा नेपाली म्युजिक युज हुन्छ. आन्दोलन गर्न, कसैको बाढी गयो, आगो लाग्यो, कसैको वाट एभर एउटा लिभर चेन्ज गर्नु पऱ्यो, किडनी चेन्ज गर्नु पऱ्यो, हरेक चिजमा नेपाली म्युजिक युज हुन्छ. तर त्यसको युज हुन्छ तर एक्सप्लोइट भइरहेको छ. त्यसलाई जो आर्टिस्टहरू हुन्छ उहाँलाई चाहिँ राइट प्लेटफर्म चाहिँ दिइरहेको छैन जस्तो लाग्छ. र म्युजिक इन्डस्ट्री पनि आई बिलिभ द्याट इज जस्ट एउटा डोमिनो. आई अलवेज से इट्स अ डोमिनो इफेक्ट भन्छ. लहरै डोमिनोजहरू हुन्छ, अगाडिको डोमिनो ढल्यो भने सबै ढल्दै जान्छ. सेम थिङ ह्यापन टु द नेपाली म्युजिक इन्डस्ट्री अल्सो. अगाडिको डोमिनो भनेको इज पोलिटिक्स र नेपालमा पोलिटिक्स ढलेपछि लहरै ढल्दै गयो सबै. म्युजिक इन्डस्ट्री पनि त्यसमै पऱ्यो र स्टिल ट्राइङ टु गेट आउट अफ इट. अल्दो यसमा भने नेपाल म्युजिक इन्डस्ट्री हेज लट्स अफ पोटेन्सियल. एउटा पोटेन्सियल छ. मैले अघि भने जस्तै एभ्रिथिङमा नेपाली म्युजिक नै युज हुन्छ, इन्टरटेनमेन्ट नै युज भइरहेछ. तर त्यसको रिटर्न गरिरहेको छैन जो राइट हुनुपर्ने. र म्युजिसियन्सहरूले
नेपाली आर्टिस्ट पर्फर्मिङ आर्टिस्टहरूले दे आर लुकिङ आफ्टर नेपाली म्युजिक नेपाली इकोनोमी तर नेपालले चाहिँ नेपाली म्युजिकलाई चाहिँ हेरेको छैन जस्तो लाग्छ बट आई फिल प्राउड द्याट इभन अहिले पनि ऱ्यापले हरेक ऱ्याप एल्बममा सुन्नु भने एउटा न एउटा पेट्रियाटिक गीत हुन्छ अरू मान्छेले दौरा सुरुवालले लगाएकोले नसोच्ला तर हामी यस्तो लुगा लगाएकोले चाहिँ एटलिस्ट वी थिङ्क अबाउट आवर कन्ट्री हाम्रो मनबाट नेपालीपन छ भनेर यस्तो लुगा लाउँदैमा देशलाई माया गर्दैन भन्छ र आई अलवेज चाहिँ दौरा सुरुवाल लाउनेले देश बेचिरहेको छ एटलिस्ट हामीले अवेर गरिरहेको छ कि हामीले हाम्रो मनबाट आफ्नो देशको लागि केही गरिरहेको छौँ भनेर सो म्युजिक इन्डस्ट्री हेज अल्सो चेन्ज अल्दो अहिले सेल्सहरू कम होला जुन एउटा CDs, but then music industry, musicians and music companies, Nepali music companies also, I always tell them also उहाँहरूसँग पनि भन्छु कि उहाँहरूको नि मार्केटिङदेखि लिएर सबै अलिकति चेन्ज गर्नुपर्छ ट्रेडिसनल वे भन्दा डिफ्रेन्ट जानुपर्छ कि द होल वर्ल्ड इज चेन्जिङ आई मिन एभ्रिथिङ इज डिजिटलाइज अहिले सो डिजिटलमा कसरी अगाडि बढ्ने भन्दाखेरि दे इज more than the artist, the music companies has to think about it. So basically, talking about Nephop and it is just like the word it says, you mix Nepali with hip-hop, it becomes Nephop. It's simple, it's Nepali hip-hop, like Nephop shortcut, Nephop even. The word probably came into existence around, although Nephop has been going on, the word probably got into existence around mainstream mount around 2000 and maybe 6-7 even after 2000 and 2006 when Nepal tour suru gare so 2007 I decided to release my new album. It was called Mechi Dekhi Mahakali. So basically your album it was already recording सिदिसकेको थियो hard copy CDsहरु बनिसकेको थियो but due to a small I wanted to make a video, so basically video I did not really like it, so I decided to end my contract with the music company. So music company's contract end was, so we were not able to release that album. So but I released a few singles, बीच-बीचमा मैले एक दुईवटा singles निकाले, हामीसँगै भन्ने single निकाले. Music videos has been coming out, हामीसँगै I think, and then I released आज मेरो नेपाल भन्ने, then another video is about HIV and AIDS. It's called You Can. But then I've been so busy with the tour, Nepal tour, I'm busy. I haven't really thought about releasing an album because main thing is the objective of the tour. Objective tour. I want every Nepalese to be educated, every Nepalese to be aware of what is happening in their country, every Nepalese aware हुनमा म यति व्यस्त भए कि आफू नै आफ्नो म्युजिकमा अवेर हुन म अलिकति पर गए जस्तो लाग्यो. So but then it's not that I'm moving away from the albums. मेरो नयाँ album, it is ready. It is called Ek Nepal, NSK style. तपाईँले भने हेर्नुभयो भने देश अहिले चिन्ता मान्ने अवस्थामै छ because आफूमा जातभात धर्ममा सबैमा अब लड्ने अवस्थामै almost छ. So basically नेपाल अघि बढाउनु पर्यो भने I think नेपाल सबैजना अगाडि एक भएर जानुपर्छ. So that's why I'm named my new album Ek Nepal. I should release it very very soon. Plus my tour will continue in Australia. I mean I plan to take this tour all across the world also because everybody needs to be aware that Nepali help गर्न सक्छ. We don't need बाहिरको लागि definitely we need help, but then नेपालीलाई मात्र help गर्यो भने धेरै कुरा हुन्छ भनेर. My focus has always been in education and like I said राम्रोसँग पढ्नुस् र बेसिकली देशमा शान्तिको प्रार्थना गरोस्. शान्ति भन्दाखेरि बन्दुक लिएर देशमा वार चल्दैमा शान्ति होइन कि हरेक नेपालीले मनबाट मस्तिष्कबाट शान्ति एउटा आफ्नो लाइफ लिभ गर्न आफू काम गर्दाखेरि यता लेफ्ट राइट माथि तलको नसोचिकन आफ्नो काम गर्न सकोस् त्यो एउटा शान्ति पाओस् हरेक नेपालीले त्यसको कामना गरौँ. र एट द एन्ड अफ द डे एक नेपाल एक पेन्सिल एक इरेजर एक सार्पनर एक रुपियाँ 3 करोड नेपाली मेक्स अ डिफरेन्स. Peace.